सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण। एनटिभी कोहलपुर। नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्गीतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। आज भोलि र पर्सि देशभर पानी पर्ने मौसम पूर्वानुमान। केही ठाउँमा मुसलधारेदेखि आधी घप्टे वर्षा हुने, सावधानी अपनाउन महाशाहको आग्रह। सुदूरपश्चिम सरकारले आगामी वर्षको लागि प्रस्तुत गरेको बजेटमाथि प्रदेशसभामा छलफल सुरु। बजेट सच्याउनु पर्नेमा सदस्यहरूको जोड। कर्णाली सरकारले प्रदेशको वास्तविक प्राथमिकता पहिचान गर्न सकेन। बजेटको ठूलो हिस्सा मठ मन्दिर, गुम्बा, कुलदेवताको संरचनामा विनियोजन। पाल्पामा निर्माण सुरु गरिएको चिस्यान केन्द्र 12 वर्षसम्म पनि सञ्चालनमा आएन। उत्पादन गरेको तरकारी, फलफुल भण्डारण गर्न समस्या। र पश्चिम नवलपरासीका उखु किसानले वर्षौंदेखिको बगौता रकम पाउन सकेनन्। सरकारी निर्णय कार्यान्वयन हुन नसक्दा समस्या यथावत। समाचार अब विस्तारमा। आज भोलि र पर्सि देशभर पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही ठाउँमा मुसलधारेदेखि आधी घप्टे वर्षाको सम्भावना रहेको छ। आज लुम्बिनी प्रदेशको तराई सहित देशको पहाडी 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना छ। यसैगरी आज राति मध्य प्रदेशका साथै कोशी, बागमती, गण्डकी प्रदेशका तराईका केही ठाउँमा, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाड र तराईका केही ठाउँमा, कर्णाली प्रदेशका पहाडका थोरै ठाउँमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडका थोरै ठाउँमा, मधेस सहित कोशी, बागमती, गण्डकी प्रदेशको तराई, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाड र तराईको 1-2 ठाउँमा मुसलधारेदेखि आधी घप्टे वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि र पर्सि पनि केही ठाउँमा यसैगरी ठूलो पानी पर्ने सम्भावना रहेकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि प्रस्तुत गरेको बजेटमाथि प्रदेशसभामा छलफल सुरु भएको छ। छलफलका क्रममा सत्तापक्ष र प्रतिपक्ष दुवै दलका प्रदेशसभा सदस्यहरूले बजेटप्रति असन्तुष्टि व्यक्त गर्दै संशोधन र सुधारको आवश्यकता औल्याएका छन्। प्रदेशसभामा बजेटमाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेकपा संसदीय दलका नेता खगराज भट्टले सरकारले ल्याएको बजेटलाई मध्यरातमा अँध्यारो कोठामा बसेर सेटिङ गरिएका व्यतिथिपूर्ण योजनाहरूको विकृति पुलिन्दा भएको टिप्पणी गर्नुभयो। उहाँले बजेटले जनताको आवश्यकता र प्रदेशको प्राथमिकतालाई सम्बोधन गर्न नसकेको आरोप लगाउनुभयो। कमजोर सैद्धान्तिक आधार, दृष्टिकोणहीन अर्थ प्रणाली, अस्पष्ट विकास दर्शन, व्यतिथिपूर्ण विनियोजनको जगमा प्रत्युत्पादन परिणामको सुनिश्चितता हुने गरियो आएको छ। सत्ता साझेदार दल नेकपा एमालेका प्रमुख सचेतक चक्रबहादुर मल्लले समेत बजेटप्रति असन्तुष्टि जनाउँदै यसमा बिचौलिया प्रवृत्तिको प्रभाव देखिएको बताउनुभयो। उहाँले संशोधन बिना बजेट पारित गर्न नसकिने स्पष्ट पार्नुभयो। 2083 साल 2/17 गते बसेको सर्वदलीय सर्वोच्च बैठकमा जुन खालको प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो अनुकूल यो हुन सकेन। त्यसै गरी संघीयताको मर्म अनुरूप यो अगाडि बढ्न सकेन। नेपाली कांग्रेसका प्रदेशसभा सदस्य प्रकाश बहादुर बमले बजेटप्रति समर्थन जनाए पनि यसमा केही कमजोरी र त्रुटि रहेको स्वीकार गर्नुभयो। प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम अनुसार बजेट नयाँको उल्लेख गर्दै आवश्यक सुधार गर्दै अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। बजेट बनाउँदाखेरि नीति तथा कार्यक्रम बमोजिम आउनुपर्ने, त्यसमा टेकेर आउनुपर्ने राजस्व र व्ययको आय व्ययको विवरणमा केही सैद्धान्तिक
फरक भएको छ। छलफलका क्रममा अन्य सत्तापक्ष तथा प्रतिपक्षी सदस्यहरूले पनि बजेट सरकारकै न्यूनतम साझा कार्यक्रम र नीति तथा कार्यक्रमको भावना विपरीत आएको भन्दै पुनरावलोकन आवश्यक रहेको धारणा राख्नु भएको थियो। सत्तापक्ष र प्रतिपक्ष दुवैले बजेटमा रहेका त्रुटि सच्याउनु पर्नेमा जोड दिएका कारण आगामी दिनमा बजेट संशोधनका विषयमा सरकारमाथि थप राजनीतिक दबाव बढ्ने सङ्केत देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को असार 25 गतेसम्म कुल बजेटको 67.18% खर्च गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय तथा प्रदेश लेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार 38 अर्ब 91 करोड रुपियाँको कुल बजेट मध्ये 26 अर्ब 14 करोड 27 लाख 94 हजार रुपियाँ खर्च भएको छ। चालुतर्फ विनियोजन गरिएको 15 अर्ब 43 करोड 85 लाख 35 हजार रुपियाँ मध्ये 10 अर्ब 46 करोड 23 लाख 14 हजार रुपियाँ अर्थात् 67.76% खर्च भएको छ। यस्तै पुँजीगततर्फ विनियोजन गरिएको 23 अर्ब 47 करोड 14 लाख 65 हजार रुपियाँ मध्ये 15 अर्ब 67 करोड 79 लाख 64 हजार रुपियाँ अर्थात् 66.80% खर्च भएको छ। मन्त्रालयगत खर्चको विवरणमा स्वास्थ्य मन्त्रालय सबैभन्दा बढी बजेट खर्च गर्ने मन्त्रालय बनेको छ। मन्त्रालयले कुल 4 अर्ब 95 करोड 29 लाख 73 हजार रुपियाँ बजेट मध्ये 3 अर्ब 93 करोड 15 लाख 66 हजार रुपियाँ खर्च गर्दै 79.38% वित्तीय प्रगति हासिल गरेको छ। दोस्रो स्थानमा रहेको वन तथा वातावरण मन्त्रालयले 2 अर्ब 54 करोड 74 लाख 50 हजार रुपियाँ मध्ये 1 अर्ब 81 करोड 68 लाख 40 हजार रुपियाँ खर्च गर्दै 71.32% प्रगति गरेको छ। सबैभन्दा ठूलो बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले 9 अर्ब 92 करोड 45 लाख रुपियाँ मध्ये 7 अर्ब 3 करोड 44 लाख 20 हजार रुपियाँ खर्च गरी 70.88% प्रगति हासिल गरेको छ। कर्णाली प्रदेश सरकारले पर्यटन क्षेत्रको लागि विनियोजन गरेको बजेटको ठूलो हिस्सा मन्दिर, गुम्बा, कुलदेवता तथा धार्मिक आस्थासँग सम्बन्धित संरचनामा केन्द्रित गरेको पाइएको छ। आगामी आर्थिक वर्षको लागि विनियोजित पर्यटन बजेटमध्ये करिब 80% रकम धार्मिक तथा सांस्कृतिक महत्त्वका संरचनाको संरक्षण, निर्माण र स्तर उन्नतिमा खर्च गर्ने व्यवस्था गरिएको छ। प्रदेश सरकारले पर्यटन क्षेत्रको लागि कुल 35 अर्ब 39 करोड 85 लाख बजेट मध्ये 53 करोड 86 लाख रुपियाँ अर्थात् 1.52% विनियोजन गरेको छ। पर्यटन प्रवर्धन र विकास शीर्षक अन्तर्गतका मात्रै झन्डै 195 वटा योजनाहरूमध्ये करिब 80% बजेट मठ मन्दिर, कुलदेवताका थान, देवी र माताका मन्दिर निर्माण तथा संरक्षण जस्ता टुक्रै योजनामा विनियोजन गरिएको पाइएको हो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीको गृह जिल्ला सल्यानमा सबैभन्दा बढी 20 वटा यस्ता योजना रहेका छन्। यसबाहेक सुर्खेतमा 18, कालीकोटमा 15, दैलेखमा 11 लगायत अन्य जिल्लाहरूमा पनि साना मन्दिरका योजना समेटिएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। अनि तिम्रो टिफिन खाइ त। मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि अस्ति पनि यस्तै भन्दै थियो। हुनु बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्। बाबु किनिस् त? हजुर, टिफिन त घरमै बनाइदिनु पर्छ नि। घरको कामले सधैँ भ्याइ नभएछ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी। अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि।
यस्ता खानेकुराहरूमा हानिकारक रङहरू रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि। ओहो हो र, अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि। सन्तान भविष्यका आधार हुन्, त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभी कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लाका किसानलाई लक्षित गरी पाल्पामा निर्माण सुरु गरिएको चिस्यान केन्द्र 12 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पर्वत र बागलुङ लगायत जिल्लाका किसानले उत्पादन गर्ने तरकारी, फलफूल, अदुवा, बेसार तथा अन्य कृषि उपज सुरक्षित भण्डारण गर्ने उद्देश्यले निर्माण थालिएको केन्द्र लामो समयदेखि अल्पत्र अवस्थामा रहेको छ। पाल्पाको तानसेन नगरपालिका 7 बागखुरमा भारतीय राजदूतावासको आर्थिक सहयोगमा निर्माण सुरु गरिएको चिस्यान केन्द्र सञ्चालनमा आउन नसक्दा किसानले उत्पादन गरेका तरकारी, फलफूल तथा अन्य कृषि उपज उचित मूल्य नपाएर सस्तोमा बिक्री गर्न बाध्य छन्। उत्पादन बढी भएका बेला भण्डारणको सुविधा लिन विक्रमसम्म 2069 फागुन 23 गते सम्झौता भएको निर्माण कार्य 2071 जेठ 23 गते सम्पन्न हुनुपर्ने थियो। तर पटक म्याद थप गरिँदा पनि 12 वर्षपछि आइपुग्दा केन्द्रको करिब 80% मात्रै निर्माण सम्पन्न भएको छ। 33 फिट अग्लो, 26 मिटर लम्बाइ र 14 मिटर चौडाइ रहेको यस चिस्यान केन्द्रमा झण्डै 2000 टन कृषि उपज भण्डारण गर्न सकिने क्षमता रहेको छ। निर्माणका लागि 4,91,91,905 रुपियाँमा सम्झौता गरिएको थियो। तानसेन नगरपालिकाले हालसम्म 3,80,00,000 रुपियाँ भन्दा बढी रकम भुक्तानी गरिसकेको जनाएको छ। हालको अवस्थामा लगभग सिभिल कन्स्ट्रक्सनहरूको काम चाहिँ लगभग 80% कार्य प्रगति भई लगभग पुरा भएको अवस्था छ भने अरूले चाहिँ इन्डियाबाट त्यो मेकानिकल आइटम र इलेक्ट्रिक आइटमकै ठुल्ठुला आइटमहरू ल्याउनु पर्ने भएको अवस्थाले त्यो एलसी भन्ने हुँदो रहेछ। त्यसको लागि प्रक्रियामै हुनुहुन्छ र जहाँसम्म 2 महिनाभित्र चाहिँ सक्नु होला भन्ने आशा छ। निर्माणको जिम्मा पाएको हिमडुङ एन्ड थोकर तथा जय रक्तकाली जेवीले पटक म्याद थप गरे पनि काम पूरा गर्न सकेको छैन। समयमै काम सम्पन्न नगरेपछि निर्माण कम्पनीलाई लाखौं जरिवाना समेत गरिएको छ। तर जरिवाना पछि पनि निर्माण कार्यले गति लिन सकेको छैन। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्यूज, पाल्पा। पश्चिम नवलपरासीका उखु किसानले वर्षौंदेखिको बकुता रकम पाउन सकेका छैनन्। सरकारले 2082 साल चैतमा सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा कृषकबाट खरिद गरिएको कृषि उपजको भुक्तानी 25 दिनभित्र गर्नुपर्ने व्यवस्था रहेको छ। कार्यसूची जिल्ला प्रशासन कार्यालयहरूमा समेत कार्यान्वयनको लागि पठाइएको थियो। सरकारको यस निर्णयपछि नवलपरासीका उखु किसानले चिनी उद्योगबाट समयमै भुक्तानी पाउने अपेक्षा गरेका थिए। तर सरकारी निर्णय कार्यान्वयन हुन नसक्दा किसानको समस्या यथावत रहेको छ। जिल्ला प्रशासन कार्यालयमा भएको सहमति अनुसार आर्थिक वर्ष 2079-80 र 2081 को बक्यौता रकम लुम्बिनी चिनी मिलले जेठ मसान्तभित्र भुक्तानी गर्ने प्रतिबद्धता जनाएको थियो। तर चिनी मिलले करिब 17 करोड रुपियाँ किसानलाई दिन बाँकी रहेको छ। यसैगरी बन्द रहेको इन्दिरा सुगर मिलले पनि किसानलाई करिब 6 करोड रुपियाँ भुक्तानी गर्न बाँकी छ। सुस्ताकुडिया स्थित बागमती चिनी मिलले पनि किसानलाई अझै करिब 17 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको राष्ट्रिय कृषि श्रमिक सङ्घका केन्द्रीय सचिव गोपाल यादवले बताउनुभयो। उखु बिक्री बापत पाउनु पर्ने रकम समयमै नपाएपछि नवलपरासीका उखु किसान पुनः आन्दोलनको तयारीमा जुटेका छन्। रासायनिक मल तथा विषादीको अधिक प्रयोगले माटोको उर्वरा शक्ति नाश हुँदै गएर उत्पादनमा कमी आउन थालेपछि किसानले त्यसको विकल्प खोज्न थालेका छन्। माटोको सुधार गर्न, मानव स्वास्थ्यको सुधार गर्न दाङका किसानले जैविक मल र विषादीको उत्पादन र प्रयोग गर्न थालेका हुन्।
पश्चिम दाङका 2वटा पालिकाका किसानहरू जैविक मल र जैविक विषादी प्रयोग गरी कृषि उपज उत्पादन गर्न लागेका छन्। शान्तिनगर र दङ्गीशरण गाउँपालिकाका 250 भन्दा बढी कृषकले अहिले आफ्नो खेतबारीमा घरमै तयार पारेको झोलमल र औषधि प्रयोग गरी तरकारी उत्पादन गरिरहेका छन्। रासायनिक विषादी रहित तरकारी किन्न ग्राहकहरू किसानहरूकै घरमा पुग्ने गरेका छन्। माटोमा आएको कडापन र अत्यधिक विषादीका कारण माटो बिग्रदै गएको थाहा पाएपछि उनीहरूले माटो सुधार गर्न आफैले बनाएको झोलमल प्रयोग गर्न थालेका हुन्। अब त्यति लाभदायक पनि भएन रासायनिक मल, यो गोबर मल जस्तो। अब हामीले अब परम्परागत बनाउनु मल भन्दा यो अलि उचित छ भनेर थाहा पायौँ सर, त्यही भएर यो गन्यौली मल। अर्ग्यानिक झोलमलबाट स्वस्थ हुन सक्छौँ र स्वस्थ खान पनि पाउँछौँ र आफ्नो वातावरणलाई पनि स्वस्थ बनाउन सक्छौँ, माटोलाई पनि स्वस्थ बनाउन सक्छौँ भन्ने आशाले यो झोलमल 700 लिटर म बनाएको छु। प्रयोग पनि यही नै गर्छु, राम्रो फलिरहेको छ। किसानलाई घरमै जैविक मल र विषादी बनाउने सिप दङ्गीशरण र शान्तिनगर गाउँपालिका तथा हेफर र महिला सामुदायिक सेवा केन्द्रको सहकार्यमा भइरहेको छ। सिपसँगै झोलमल उत्पादन गर्ने सामग्री पनि स्थानीय सरकार र सहयोगी संस्थाले नै दिएर किसानको आय आर्जन वृद्धि गर्ने र मानव स्वास्थ्य सुधारमा काम गरिरहेको पालिकाहरूले जनाएका छन्। दङ्गीशरण गाउँपालिकाले यी यस्ता किसिमका झोल मलहरू, कम्पोस्ट मलहरू, गनेउला मलहरू र विषादीहरू उत्पादन गरेर र अर्ग्यानिक खेती गरेर यहाँका नागरिकहरूलाई स्वस्थ बनाउन र राज्यको भारलाई कम गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। किसानहरूलाई आयोजन जोड्नलाई हामीले यो विषादीयुक्त झोलमलहरू आफै बनाउने, उत्पादन आफै गर्ने र उत्पादन गरेर हामी बाहिरबाट किन्नु पर्ने, त्योबाट किने बनेको विषादी मलबाट बनाएको तरकारीहरू जेसुकै होस् त्यहाँ तरकारीहरू बनाइसकेपछि त्यो चाहिँ सजिलै त्यसको मूल्य पनि पाउने र किसानको आयोजन बढ्ने हिसाबले हामीले काम गरेका छौँ। किसानले घर वरिपरिकै गाई बस्तुको गोबर तथा पिसाब, पानी, तितेपाती, निमको पात, असुरो, बकाइनो, बनमारा, दालको पिठो र केही रसायनको प्रयोग गरी झोलमल र जैविक विषादी दुवै उत्पादन गरिरहेका छन्। बालीनालीका लागि खाद्य तत्त्व उपलब्ध गराउने बिरुवालाई रोगकिराबाट बचाउने र बालीनालीमा लाग्ने रोगकिरा विरुद्धको प्रतिरोधात्मक शक्ति बढाउने जस्ता काम झोलमल र जैविक विषादीले गर्ने गरेको विज्ञहरूको भनाइ छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको चामुण्डा बिन्दुराज सैनी नगरपालिका 7 साङ्गेत डाँडामा अघिल्लो हप्ता बिहिबार कर्णाली नदीमा बेपत्ता भएका मध्ये थप 2 जनाको शव हिजो बेलुकी फेला परेको छ। यो सँगै दुर्घटनामा ज्यान गुमाएर शनाखत हुनेको संख्या 3 पुगेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार आफन्तले घटनास्थलमा पुगेर शव बुझिसकेका छन्। हिजो शव फेला परेकोमा कालीकोट पचाल झरना गाउँपालिका 9 का मेखे तिरुवा र कालीकोटकै राजकोट नगरपालिका 2 की 18 वर्षीय सृजना खड्का रहेका छन्। उनीहरूको ठेगाना र विवरण पहिचान भई आफन्तद्वारा शनाखत भइसकेको प्रहरी प्रमुख विकले जानकारी दिनुभयो। यसअघि कालीकोटकै पचाल झरना गाउँपालिका 9 का जेखे तिरुवाको शव फेला परेको थियो। अंशे गाडी चालक सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का तुलाराम सुवेदी र उहाँका भाइ सहचालक रामु सुवेदी सहित अन्य यात्रुको अवस्था भने अज्ञात रहेको छ। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02-001 ख 1055 नम्बरको फोर्स गाडी गएको बिहिबार सडकबाट झण्डै 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। सशस्त्र प्रहरी बलको गोताखोर टोली सहितको संयुक्त सुरक्षा निकायले नदी र आसपासका क्षेत्रमा बाँकी बेपत्ताको खोजी गरिरहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दिया राष्ट्रिय निकुञ्जभित्र सञ्चालित घडियाल गोही प्रजनन केन्द्रमा यस वर्ष 96वटा घडियाल गोहीका बच्चा जन्मिएका छन्। सङ्कटापन्न घडियालको संरक्षणमा यो उपलब्धिलाई महत्त्वपूर्ण मानिएको छ। निकुञ्जका अनुसार यस वर्ष 4वटा पोथी घडियालले 118वटा अण्डा पारेका थिए। तीमध्ये 96वटा बच्चा सफलतापूर्वक कोरिएका छन्। 10वटा बच्चा जन्मिए लगत्तै मरेका तथा 12वटा अण्डा निष्क्रिय भएका छन्। हाल सबै 96वटा बच्चालाई प्रजनन केन्द्रभित्र सुरक्षित रूपमा हुर्काइदिए आएको छ। निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत डाक्टर अशोक रामका अनुसार 2040 सालमा स्थापना गरिएको प्रजनन केन्द्रमा सुरुमा 9वटा पोथी र एउटा भाले गरी 10वटा घडियाल राखिएको थियो। त्यस यता केन्द्रमा 503वटा घडियाल जन्मिएका छन्। तीमध्ये 330वटा जीवित छन् भने विभिन्न चरणमा 53वटा घडियाललाई प्राकृतिक वासस्थानमा पुनः स्थापना गरिएको छ। सफा र बग्ने नदीमा बस्ने तथा मुख्य रूपमा माछा खाने घडियाल गोहीले मानिसमाथि आक्रमण नगर्ने जनाइएको छ। तर नदी प्रदूषण, प्राकृतिक वासस्थानको विनाश, अण्डा नष्ट हुने तथा अवैध शिकारका कारण यसको अस्तित्व सङ्कटमा पर्दै गएको संरक्षण कर्मीहरूको भनाइ छ। डडेलधुराको भीमदत्त राजमार्ग र दशरथ चन्द राजमार्गमा मोडलाई चौडा गरेको स्थानमा कालोपत्रे नगर्दा सडक जीर्ण बनेको छ। यी दुईवटै राजमार्गका दर्जनौं स्थानमा मोड सुधारसँगै सो स्थानमा कालोपत्रे गर्नुपर्ने भए पनि डिभिजन सडक कार्यालय कुलपातीले कालोपत्रेका लागि बजेट विनियोजन नगर्दा कालोपत्रे नहुँदा कालोपत्रे भत्किनुका साथै खाल्टाखुल्टी भएको छ। घुम्तीमा खाल्टाखुल्टी हुँदा दुर्घटनाको जोखिम समेत बढेको छ भने सडक भत्किएको छ। केही स्थानमा भएको मोड सुधारमा कालोपत्रे गरिए पनि केही स्थानमा गरिएको कालोपत्रे महिनामै कालोपत्रे उप्किएको हो भने केही स्थानमा निर्माण व्यवसायीले कालोपत्रे नगरेर छाडेका छन्। मोड सुधार गरिएको स्थानमा कालोपत्रे नगर्दा राजमार्गमा खाल्टाखुल्टी हुँदा वर्षातको समयमा पानी भरिँदा यातायात सञ्चालनमा लागि समस्या हुने गरेको छ। कालोपत्रे गर्ने स्थानमा निर्माण व्यवसायीले काम गरेको छैन भने कतिपय स्थानमा मोड सुधारका लागि योजना रहेको भए पनि सो स्थानमा कालोपत्रे गर्नको लागि बजेट नहुँदा समस्या भइरहेको सडक डिभिजन कार्यालय कुलपाती डोटीले जनाएको छ। हप्ताको अन्तिम कारोबार दिन शेयर बजार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 1.13 अङ्कले घटेर 2600.78 बिन्दुमा झरेको छ। आज लगानी, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, म्युचुअल फन्ड, निर्जीवन बीमा र व्यापार बाहेक सबै समूहको उपसूचक घटेको छ। आज 135वटा कम्पनीको शेयर घटेकोमा 120वटाको बढेको छ। यस्तै 19वटा कम्पनीको शेयर घटबढ भएको छैन। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आज 367वटा कम्पनीका 1,06,00,000 शेयर 6 अर्ब 86 करोड रुपियाँ किनबेच भए। यो कारोबार रकम 2.5 महिना यताकै धेरै हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज भोलि र पर्सि देशभर पानी पर्ने मौसम पूर्वानुमान। केही ठाउँमा मुसलधारेदेखि आधी घोप्टे वर्षा हुने सावधानी अपनाउन महाशाखाको आग्रह। सुदूरपश्चिम सरकारले आगामी वर्षको लागि प्रस्तुत गरेको बजेटमाथि प्रदेशसभामा छलफल सुरु। बजेट सच्याउनु पर्नेमा सदस्यहरूको सोच। कर्णाली सरकारले प्रदेशको वास्तविक प्राथमिकता पहिचान गर्न सकेन। बजेटको ठूलो हिस्सा मठ मन्दिर, गुम्बा र कुलदेवताको संरचनामा विनियोजन। पाल्पामा निर्माण सुरु गरेको शिक्षान केन्द्र 12 वर्षसम्म पनि सञ्चालनमा आएन। उत्पादन गरेको तरकारी फलफुल भण्डारण गर्न समस्या। र पश्चिम नवलपरासीका उखु किसानले वर्षौंदेखिको बकोता रकम पाउन सकेनन्। सरकारी निर्णय कार्यान्वयन हुन नसक्दा समस्या यथावत। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार। सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण। एनटिभी कोहलपुर।